भित्तामा एउटा बेबीको फोटो टाँसिएको छ। बेबी एकदमै क्युट छ। ऊ बिस्तारामा पल्टिरहेकी छे। आँखामा आँसुको समुद्र छ, मनमा पीडाहरूको महासागर। पल्लो कोठामा खोइ के भइरहेको छ उसलाई पनि थाहा छैन। उसलाई हेरेर यस्तो लाग्छ यहाँ बाँच्नु पनि बाध्यताले पर्छ अनि मुस्कुराउनु पनि। रात अन्धकार छ। यस्तो लाग्छ सडक पनि लमतन्न सुतेको छ। तर पारी गाउँमा घरका झ्यालहरूको कुनालाई छिचोलेर बाहिर निस्किएको प्रकाशले समय अझै मरिसकेको छैन भन्ने अनुभूति दिलाउँछ। हुन त मन मरिसकेकाहरूलाई समय बाँचेको र मरेकोले खासै फरक पर्दैन सायद। तर जब समय मर्दैनन् उसका मनका पीडाहरू पनि। सिरानी लपक्क भिजेको छ पनि के भनौँ, आँसुको तालमा डुबेको छ। तर एउटा जीवन आँसुको तालमा डुब्दा शीतलता होइन भतभती पोल्दो पो रहेछ। सायद यही भएर होला आँसुहरूले पोल्छ भनेको। उसका आँखाबाट आँसु झर्छ तर झर्दैन मनकाबाट पीडाहरू। उसको मन पनि उडेर कहाँ कहाँ पुग्छ तर उडाउँदैन यो समयले उसका पीडाहरू। ऊ फेरि टिलपिलाउन थाल्छ। आँसुको ताल आँखाबाट टिलपिलाएर छचल्किन खोज्छ तर पनि डगमगाउँदैनन् उसका पीडाहरू। ऊ एक्कासी नोस्टाल्जिक बन्न पुग्छ। उसलाई पुराना यादहरूले सताउँछ। सपनाहरू ठुला ठुला थिए, जस्तो कि सहर गएर पढ्ने अनि राम्रो मान्छे बन्ने। ऊ क्लासमा सेकेन्ड पनि कहिल्यै भएन। तर सहर गएर पढ्ने सुन्दर सपनालाई बामाको आर्थिक अवस्थाले नराम्ररी झापड हानेथ्यो। त्यसैले ऊ पहिलो पटक एसएलसी सकाएर क्याम्पस पढ्न गएकी थिए गाउँकै स्कुलमा। गाउँतिर प्लस टूलाई पनि क्याम्पस भनिन्छ। अब ऊ स्वतन्त्र थिए स्कुल ड्रेसबाट, दुई चुल्ठी बाट्नुपर्ने कपालको नियमबाट, पछाडि बोक्नुपर्ने आफूभन्दा ठुलो अनि गरुङ्गो झोलाबाट। पहिलो दिन ड्रेस परिवर्तन भएपछि असाध्यै सुन्दर देखिएकी थियो। उसले लगाएकी थिए निलो ग्रन्च नगरीको सादा पाइटमाथि सेतो कुर्ता, आँखामा थोरै गाजर, ओठमा पिङ्क कलरको लाली अनि कपाललाई पनि स्वतन्त्र छोडिदिएकी थिए उडिरहेका चराहरूलाई जस्तै। उसलाई हेरेर यस्तो लाग्थ्यो मान्छेहरूले उसलाई देखेका छैनन् र मात्रै एन्जेलिना जोलीलाई संसारकै सबैभन्दा सुन्दर महिला भनिरहेका छन्। त्यही क्याम्पसमा भेट भएको प्रकाशसँग उसलाई भेट्ने बित्तिकै एक बेग्लै प्रकारको फिलिङ्स आएको थियो उप्रति मरिहत्ते गर्ने केटाहरू कति थिए कति, तर पनि कसैलाई बाल दिइन। कतिले त रगतले लेखेका चिठीहरू पनि पठाए तर उसले उत्तरमा पठाइदिए बेवास्ता। साँच्चीकै संसारको सबैभन्दा ठुलो उपचार भनेकै बेवास्ता रहेछ। 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो भने जस्तै ऊ पनि भर्खर 16 वर्ष पुग्दै थिए। 16 वर्षमा को झिल्के हुँदैन, ऊ पनि झिल्के थिए। कतिले उसलाई प्रेम प्रस्ताव राखे तर गरिदिए अस्वीकार। कारण प्रकाशले उसको मनमा राज गरेको छ। तर पनि आफ्नो मनलाई लथालिङ्ग बनाएको राजाले कहिले प्रेम प्रस्ताव नै राख्दैन। ऊ छटपटिन्छे तर छटपटाएर पनि केही फाइदा भएन। कति क्लु दिँदा पनि मनको कुरा नबुझेपछि उसले एक दिन आँखा झिम्क्याइदिएकी थिए आँट गरेर। त्यसपछि खै कति बेला उनीहरू प्रेममा परे ऊ आफैलाई पनि थाहा छैन। कक्षा 12 मा स्कुलबाट लङ टुर जाने प्रस्ताव आयो 1 हप्ताका लागि। कहाँ जाने भन्ने प्रस्तावमा पोखरा बाहेक अरू विकल्प हुनै सक्दैन। उनीहरू पनि पोखरा टुर जाने पक्का भयो। पोखरा पछि पाल्पा हुँदै लुम्बिनी। टुर जाने गाडी 2वटा छन् तर मन एउटा। प्रकाश भन्नु नि मुना र मुना भन्नु नि प्रकाश हो। कुन गाडीमा को बस्ने भन्ने प्रस्तावमा भाइस प्रिन्सिपलबाट एउटा गाडीमा केटा र अर्को गाडीमा केटी भन्ने प्रस्ताव आयो। तर ठाडै अस्वीकार गरे 12 का सबैले र एकेश्वरमा भनिदिए एउटा गाडीमा 11 का र अर्को गाडीमा 12 का जाने। अघि भाइस प्रिन्सिपलको कुराले नुनचुक छरे जस्तै अनुहार बनाएका प्रकाश र मुनाको मुहारमा पनि एक्कासी मुस्कान देखियो।
गाडीले बिस्तारै गति लियो। अघिल्लो सिटमा छन् सुनिल र रमिला, दोस्रो सिटमा प्रेम र सुभाष, विपरीत साइडमा छन् सङ्गीता र अनु। त्यसै गरी पछिल्लोतिर मनपर्ने साथीसँग ऱ्यान्डमली बसेका छन् सबै। अन्तिममा छिर्नाले प्रकाश र मुनालाई चाहिँ असाध्यै फाइदा भयो। उनीहरू परे अन्तिम सिटमा। खोजेको पनि त्यही हो, प्रत्येक जोडीले खोज्ने पनि त्यही हो, अन्तिम सिट। रातको समय गाडी आफ्नै गतिमा दगुरिरहेको छ। आधा जति विद्यार्थी निदाएका छन्, आधा जति निदाउँदै बिउजिँदै। निदाउन खोजेर पनि निदाउन नसकेका चाहिँ मुना र प्रकाश अनि सुनिल र रमिला मात्रै हुन्। तर सुनिल र रमिला चाहिँ अभागी जोडी थिए सायद। जोडी नै थिए एउटै सिटमा, तर पनि फर्स्ट सिटमा। यो त दाँत फुस्काएर मासु उपहार दिए जस्तो भएन र? सुनिल छटपटायो र आधा रात भएपछि प्रकाशलाई म्यासेज गर्दै भन्यो, तँभन्दा अघिल्लो सिटमा बसेका चन्द्रे र सन्तेलाई सिट एक्सचेन्ज गरिदिन भनिदिन यार, लास्ट बोर भयो। एकछिन त केटाहरू रिसाए जस्तो गरे, तर पछि ल गरिखा मुलाङ भन्दै आफ्नो साथीको लागि सिट छोड्न तयार भए। साँच्चीकै कति फराकिलो हुन्छ है केटाहरूको मन। अब आउँछ कथामा क्लाइमेक्स। दुई जोडी छन् बसको पछाडि, त्यो पनि मिल्ने साथी। गाडी आफ्नै गतिमा दगुरिरहेको छ। प्रकाशको काखमा मुना सुतेकी छ अनि सुनिलको काखमा रमिला। बिस्तारै प्रकाशले मुनाको छातीमा हात पुर्याउँछ। पहिलो पटक उसले पनि हात फालिदिन्छे र प्रकाशको नाक प्रेमले सुमसुम्याउँदै भन्छे, स्टुपिड म्यान। पहिले त प्रकाश रिसाएकी हो कि भनेर अलिकति डरायो, तर उसले हात फाल्दै नाक सुमसुम्याएर स्टुपिड म्यान भनेपछि बुझ्यो कति ढिला गरेको, छिटो छिटो मेरा छातीहरू सुमसुम्याउन भनेको भनेर। र मनमा नै सोच्यो, केटीहरू बोल्छन् नि डिप्लोमेटिक भाषा, बुझ्नुपर्छ आफैले। यति भनेर ऊ मुसुक्क मुस्कुराएर उसको कानको छेउमा गएर अरूले नसुन्ने गरी, हो म स्टुपिड नि हो भन्दै उसको छातीमा फेरि हात घुसायो। मुनाले पनि कसैले नसुन्ने गरी स्टुपिड मेरो बुढो भन्दै उसको नाक मुसारिदिए। हो त म स्टुपिड छु भन्दै उसले उसको गालामा किस खाइदियो। म पनि स्टुपिड भइदिउँ भन्दै उसले पनि प्रकाशको गालामा लिपस्टिकको डामै बसाइदिए। एकछिनपछि एकअर्काका ओठहरू जोडिए। उनीहरूले एकअर्कालाई सम्हाल्नै सकेनन्, तर पनि त्यो भन्दा बढी उत्तेजित हुन दिएन त्यो समयले, कारण त्यो होटल होइन, त्यो त गाडी हो, त्यो पनि स्कुलको गाडी। भोलिपल्ट बिहान पोखरा पुगे। रातभरि सुतेका थिएनन् दुवै, तर पोखरा पुगेपछि उनीहरूलाई थाहा भयो कहिले नसुतेको मान्छेलाई पनि निदाउन दिँदैन पोखराले। पोखरा छ नि यति सुन्दर, जसको पनि मन लोभ्याउँछ। स्वर्गको अर्को नाम कसैले सोध्छ भने त्यो बिना शर्त पोखरा हो। खाना खाए पश्चात उनीहरू पुगे फेवाताल। फेवातालमा डुङ्गा सवार गर्दै गर्दा उनीहरूले फेवातालको पानी समाएर कसम खाएका थिए, जिन्दगीभर सँगै बाँच्ने अनि सँगै मर्ने भनेर। एकैछिनमा डेभिड फल्समा पुगेपछि तलको डरलाग्दो दृश्य देखाउँदै प्रकाशले मुनालाई भनेको थियो, यदि तिमीले मलाई छोड्यौ भने म यहीँ आएर हाम फालेर मरिदिनेछु। मुनाले पनि आँखाभरि आँसु पारेर पुरानो नेपाली फिल्ममा अशुभ बोल्दा हिरोइनले हिरोको मुख छोपिदिए जस्तै प्रकाशको मुख छोपिदिँदै भनेकी थिए, तिमीले छोड्यौ भने त मलाई यहाँसम्म आइरहनु पर्दैन। म तिम्रै बिहेको दिन जग्गेमा मुटुमा छुरा हानेर मरिदिन्छु अनि लगाइदिनु तिम्री बेहुलीलाई मेरो रगतको सिन्दुर। यति भनेपछि एकले अर्कालाई अँगालोमा बेरे मात्र, तर केही बोल्न सकेनन्। सुन्दर समयको आयुष्य कति छोटो, एकैछिनमा रात पर्यो। यो समय यही रोकियोस् भनेर दुवैजनाले प्रार्थना गरे, तर कति कुरा प्रार्थना गरेर पनि रोकिँदैन। जस्तो कि समयले रात पार्यो। उनीहरू छुटिन चाहन्न, तर रात परेपछि छुटिनुपर्छ। सबैजना होटल छिर्न अघि गाडीमा भेला भए। भाइस प्रिन्सिपलले सबै भेला भएपछि उर्दी जारी गर्दै भने, एउटा कोठामा दुई जना बस्ने, केटा केटा अनि केटी केटी भएर। म्याम र म पनि छुट्टा छुट्टै कोठामा बस्छौँ, 503 र 504 मा। यति भन्नासाथ सबै विद्यार्थीहरू मुखामुख गरेर हाँसे। प्रकाशले मुनालाई कानमा सुटुक्क भन्यो, यिनीहरू छुट्टा छुट्टै चाहिँ मरे पनि बस्दैनन्, कि 503 मा बस्छन् कि 504 मा। यति भनेपछि दुवैजना गलल हाँसे र तत्काल सम्हालिए भने। फेरि भाइस प्रिन्सिपलले जोडे, भित्र केही किन्न पाइँदैन,
हामीले भनिसकेका छौँ। रक्सी चुरोट बाहिरबाट किनेर लाने र नियम विपरीतका काम गरे बाआमालाई भनेर रेस्ट्रिकेट गरिदिने भनेर धम्की पनि दिए र खाना खाएपछि सबै आफ्नो चाबी लिएर रुम जान अनुरोध गर्दै रुममा बस्ने जोडीको नाम पनि सुनाए। भाग्य भनौँ कि दुर्भाग्य, प्रकाशको रुममा परे प्रकाश र सुनिल, अनि मुनाको रुममा परे मुना र रमिला। फेरि पनि के खचस कानो आँखा भने जस्तै पो भयो। प्रकाश मनमा नै गदगद भयो र भित्रभित्रै रुम एक्सचेन्ज गर्ने प्लान पनि बनायो। रात छिप्पिँदैछ तर आँखामा निन्द्रा छैन। त्यत्तिकैमा प्रकाशले सुनिललाई एउटा प्रस्ताव राख्यो र भन्यो, केटा त पल्लो कोठामा जान रमिलासँग, म यहाँ मुनालाई बोलाउँछु अनि गर्नुपर्छ मोज। चुप्लाङ मुलाङ, रेस्टिकेट हुनु छैन मलाई। सुनिलले ठाडे अस्वीकार पो गर्यो प्रकाशको प्रस्ताव। कस्तो डरपोक मुला, ल त रेस्टिकेट भइस भने मेरो जिम्मा, जान के प्लिज। चुप लागेर सुत मुला, म कतै पनि जान्न। फेरि पो बम्क्यो सुनिल। सुनिल बम्किसक्न नपाउँदै मोबाइलमा एउटा मेसेज आयो रमिलाको। लेखिएको थियो, सुनिल तिमीहरू हाम्रो रुममा आउ न, गफ गरौँ एकैछिन। केटो पग्लियो, ऊ पनि कहाँ कम छ र, केटाले भनेको पो मान्दैन, केटीले भनेको कुरा त कहाँ काट्न सक्छ र। मेसेजको रिप्लाई गरिसक्न नपाउँदै दुवैजना केटीहरूको कोठामा पुगिहाले। पल्लो रुममा पुगेपछि रमिलाले अनौठो प्रस्ताव राखी, आज बियर खाएर रोइला गरौँ न 4 जना भएर। सुनिल एकछिन त डरायो, तर प्रेमिकाको अगाडि लाचारीहरू मात्र डराउँछन् भन्ने उसको पुरुषत्वले डरलाई बाहिर आउन भने दिएन। अब एउटै प्रश्न रह्यो, कहाँबाट ल्याउने बियर। रमिलाले आइडिया दिँदै भने, तिमीहरू 2 जना बाहिर जाऊ, कसैले थाहा नपाउने गरी बियर चाहिँ पत्रिकामा प्याक गरेर ल्याउनु नि। र सँगसँगै थपी, अनि सुन न, एक बुङ तास पनि ल्याऊ र झुटपत्ती खेल्नुपर्छ। केटाहरूले मनमा नै सोचे, आइमीहरूले खेल्ने भनेकै झुटपत्ती हो कि झुटपत्ती खेल्छन् कि जोडी मिलाउँछन्। धन्न अरू सहर जस्तो छिट्टै सुत्दैन पोखरा। केटाहरूले बियर ल्याए, सँगसँगै एक बुङ तास पनि। बियर त ल्याए तर बुद्धि नभएका लफुङ्गाहरूले शीतलजी ल्याउनै बिर्सिए। अब गर्नुपर्ने भयो कम्प्रोमाइज। उनीहरूले पनि मुनाले ब्यागमा बोकेको पोटेटो क्र्याकरसँग कम्प्रोमाइज गरे। बियर खाँदै तास खेले धेरै बेर। दुवैजना मिलेर झेली पनि गरे प्रकाश र मुनाले। पैसा नि मारे। डरपोक सुनिलले झेली गरेको समेत पत्ता पाएन। कस्तो कस्तो बेवकुफ रहेछ। नसा चढ्दै थियो, बोतलहरू पनि रित्तिँदै थिए। नसा चढ्दै गएपछि मुनाले एक्कासी छादिदिए प्रकाशको काखमा। खेल त्यत्तिकै रोकियो। कस्तो क्लाइमेक्समा ट्राजेडी सिन आइदियो। प्रकाश थोरै घिनायो, तर उसलाई उसको घिनले भन्दा मुनाको प्रेमले जित्यो। उसले बिस्तारै मुनालाई एटेच बाथरुममा लगेर मुख कुल्ला गर्न लगायो। ब्रस पनि तयार गरिदियो। सबै भुइँ पनि सफा गर्यो, आफ्नो पाइन्ट पनि। फर्कँदा खोइ के भने सुनिललाई रमिलाले, तिमीहरू एक कोठामा बस है 2 जना, हामी पल्लो कोठामा जान्छौँ भनेर पो गए। फेरि यहाँ त के खचस कानो आँखा भने जस्तै पो भयो। सुनिललाई देखेर प्रकाशले मनमा नै भन्यो, जस्तै डरपोकको डर पनि केटीहरूले चाहिँ खाइदिँदो रहेछन्। रात ढल्कँदैछ। कोठाको मन्द उज्यालोमा प्रकाशको काखमा सुतेकी छ मुना। थोरै नसा छ दुवैमा रक्सीको। रक्सीको नसा थोरै छ तर जवानीको नसा धेरै। म मेरो बुढालाई कति दुःख दिन्छु है भन्दै मुनाले प्रकाशको नाक मुसारी। आफ्नी बुढीले दुःख नदिएर कसले दिन्छ त भन्दै प्रकाशले पनि मुनाको निधारमा किस गरिदियो। स्टुपिड म्यान, यति भनेर उसले काखबाट उठेर गालो टोकिदिए। प्रकाशले पनि कति पनि ढिला नगरी उसको छातीमा हात पुर्यायो। उसले बिस्तारै प्रकाशलाई अङ्गालोमा कसी, फेरि ओठहरू चुम्बक जसरी टाँसिए। बिस्तारै प्रकाशले उसको कुर्ता खोलिदियो। उसले पनि खोलिदिए प्रकाशको सर्ट। अब ढिला नगरी सबै लुगाहरू उत्रन लागे। मात्रै उत्रन बाँकी छ प्रकाशको कालो कलरको पेन्ट्री र मुनाको सेतो खैरो कलरको ब्रा र रातो कलरको पेन्ट्री। उसले ब्रा लगाएकी छ तर ब्रा छातीमा छैन। यसले पनि आफ्नो स्थान बिर्सिसक्यो सायद। अब उनीहरू पुरै नङ्गिए, तर त्यो नग्नतामा लाजभन्दा बढी प्रेम थियो। एकले अर्कालाई सम्हाल्नै सकेनन्। प्रकाशले मुनाको घाँटी टोकिदियो। मुनाले पनि टोकिदिए बेहोसीमै प्रकाशको घाँटी। अब धैर्यताको बात फुट्यो। एकमाथि अर्को
अर्कोमाथि अर्को नाङ्गो शरीरमै टाँसिए चुम्बक जसरी। एकछिनपछि पसिना पसिना हुँदै छुटेका प्रकाश र मुना फेरि एकअर्कासँग चुम्बक जसरी टाँसिए। प्रेमले टाँसिँदै गर्दा मुनाले भनेकी थिए प्रकाशलाई, मलाई कहिले नछोडाई मेरो रोमियो। र यति भनेर उसले आँखाभरि आँसु पारेर ओठमा लामो किस गरिदिएकी थिए। सायद सहवासपछि नेपाली केटीहरूले बोल्ने कमन डायलग पनि होला यो, म त तिमीलाई छोडिदिन्छु। यति भनेर एकछिन चुप लाग्यो। मुना त्यत्तिकै निराश भइदिए अनि फेरि थप्यो, म तिमीलाई छोडिदिन्छु तर म मरेर जाने दिन। यति भनेर मुनाको निधारमा किस गर्दै प्रकाशले बेसमरी अँगालोमा कस्यो। उसले यो समय संसारकै सबैभन्दा सुरक्षित महसुस गरे। गाउँ हो, गाउँमा केटीको बिहे छिट्टै हुन्छ। कहाँ सहर जस्तो छ र गाउँ भन्नेहरूले छोरीहरूलाई धेरै जेर राखी अबगाल चलाउँछन् भनिदिन्छन्। मुनाको पनि बिहेको हल्ला चल्यो। कहाँ हल्ला मात्र, घरकाले अस्ट्रेलियाको पिआरवालासँग बिहे नै फिक्स गरिदिए। उसलाई एकपटक पनि नसोधे। ऊ रोई कराई बिहे गर्दिन भनी, जबरजस्ती बिहे गरिदिए झुन्डिएर मर्छु पनि भनी, तर घरकाले मान्दै मानेनन् र कुनै उपाय नलागेपछि बिहेको 7 दिन अघि 7 जन्म सँगै बाँच्ने अनि सँगै मर्ने कसम खाएको आफ्नो प्रेमी प्रकाशसँग भागी थिए। गाउँमा फलानाकी छोरीले त अबकाल चलाई, बाआमाको नाकै काटी भनेर कुरा काट्न थाले। त्यसपछि बाआमा पनि उसका लागि माइत आउने ढोका सदा सदाका लागि बन्द गरेर बसाइ सरिदिए। खोइ कुन ठाउँ हो चाहिँ थाहा भएन। अक्सर धेरै प्रेम कहानीहरूमा सफल प्रेम जोडी बिहे अघि नै मर्छन्, तर उनीहरू मरेनन्। जो बाँचेर पनि पटक पटक मर्नुपर्छ उनीहरू छिटै मर्न नै कहाँ पाउँछन् र? कहाँ छिटै मर्ने सौभाग्य लेखिएको हुन्छ र उनीहरूको भाग्यमा? उनीहरूको वैवाहिक जीवन खुसी नै थियो, मात्र एउटा कारण बाहेक, र त्यो कारण हो बच्चा। जति प्रयास गरे पनि बच्चा भएन। घरमा सासू ससुराले कहिले कोक्रो बनेर ल्याउँथे त, कहिले बच्चाको लागि सुनको चुरा, बच्चाको लागि सबै थोक बन्यो तर बच्चा बनेन। ऊ कति पटक धामी झाँक्रीकोमा गई, हस्पिटल गई, तर पनि बच्चा बसेन। बिहे गरेको पनि 6 वर्ष बित्यो। गाउँमा सबैले बाँझी भनेर कुरा काट्न थाले। सासू ससुराको त आँखाको तारो नै भयो। अरूको बच्चा देखेर कस्तो रहर लाग्थ्यो उसलाई, तर अरूका बच्चा बोक्तासम्म पनि वचन लगाउँछन् उसलाई अचेल। आजभोलि उसलाई कसैले माया गर्दैन। उसका सासू ससुराले उसलाई देख्न पनि सक्दैनन्। प्रकाशले त माया गर्थ्यो केही समय अघिसम्म, तर आजभोलि ऊ पनि फेरिएको छ। बिना कारण झगडा गर्छ, बिना कारण रिसाउँछ। एक दिन प्रकाशले एक अनौठो प्रस्ताव राख्यो, तँबाट बच्चा भएन, अब म अर्को बिहे गर्छु। उसले दुवैजना एकपटक हस्पिटल गएर देखाउँ भने, तर ऊ मान्दै मानेन। हस्पिटल जाने कुरा गरे डिभोर्स पो माग्छ। उसको मात्र 2वटा शर्त छन् कि उसले अर्कै श्रीमती ल्याउन पाउनुपर्छ कि डिभोर्स। उसले चुपचाप अप्सन 1 स्वीकार गरी। अप्सन 2 स्वीकार गर्न उसको औकात थिएन। पढ्ने बेलामा सानै उमेरमा बिहे। अप्सन 2 स्वीकार गरेर पनि के गरोस् बिचारी? माइते जाने ढोका पनि सदा सदाका लागि बन्द छ, अरू बाटाहरू पनि बन्द। उसको बुढाले उसलाई व्यवस्था गरेर सहर पो पस्यो। तिमीसँग छुटेर बस्नु परे, डेभिड फल्समै हाम फालेर मरिदिन्छु भन्ने उसलाई डेभिड फल्स भन्दा गहिरो भड्खालोमा हालेर पो गयो। उसले सुनेकी छ आजभोलि अर्को बिहे गरेको छ रे सहरमा, तर देखेकी छैन। उसले फोन गर्दा काटिदिन्छ। ऊ आफैसँग हारेकी छ अचेल। गाउँमा सासू ससुराले नि अरूसँग नाम जोडिएर बदनाम गरिदिन्छन्। कोहीसँग बोल्नु नि हुँदैन। कति निरीह छ ऊ। धेरै दिनपछि उसको बुढो घर आएको छ। कोसेलीमा अर्की बुढी लिएर। कस्तो खालको कोसेली हो? कथाको सुरुमा भने जस्तै ऊ बेडरुममाथि पल्टिरहेकी छे र ऊ माथि पल्टिरहेका छन् ऊ भन्दा ठुला ठुला समस्या र पीडाहरू। भित्तामा एउटा बेबीको फोटो टाँसिएको छ। बेबी एकदमै क्युट छ। पल्लो कोठामा उसको पति र कान्छी पत्नी खोइ के गरिरहेका छन् ऊ आफैलाई पनि थाहा छैन। ऊ रुन्छे र सम्झन्छे।
उ त प्रकाशले आफ्नी मुनाको रक्षा गर्दै जीवनभर प्रकाश देखाएर जिन्दगीको अप्ठ्यारो बाटो सहज बनाइदिन्छ भनेर उसँग सपतोक त्यागेर आएकी थिए। तर पलाउँदै गरेकी मुनालाई कस्या कुचुक पारेर जिन्दगी नै पो अन्धकार पारिदियो प्रकाशले। आज उसँग कुनै पनि बाटो छैन। माइती फर्किएर जाउँ, माइतीको ढोका सदा सदाका लागि बन्द छ। अन्त कतै गएर जीवन गुजारा गरौँ, केही सिप छैन। जागिर खाउँ, पढाइ छैन। ऊ रातैभर रुन्छे। पल्लो कोठाका जनावर रूपी मान्छेहरू निदाए कि निदाएनन् उसलाई पनि थाहा छैन। तर उसलाई पीडाहरूले निदाउनै दिएका छैनन्। जति पीडामा छटपटाए पनि कुनै सोलुसन नै निस्किएन र उसले अन्तिममा बिहानीपख एक निर्णय लिन्छे र ग्रहण गर्छे। मान्छेहरूले कम्फर्ट जोनमा भएसम्म केही प्रगति गर्न सक्दैन र उसले साहसपूर्वक आफ्नो पतिलाई बिहान हुनासाथ मलाई अप्सन 2 मन्जुर छ भनिदिन्छे र सदा सदाका लागि ऊबाट टाढा भइदिन्छे। सुनेको छु आजभोलि ऊ एक चर्चित साइकोलोजिस्ट भएकी छ अरे। ठाउँ ठाउँमा बालविवाह विरुद्धको क्याम्पेन पनि चलाउँछ अरे। भर्खरै बीबीसीले निकालेका विश्वका 10 शक्तिशाली महिलामा पनि परिछे। तर ऊ साइकोलोजिस्ट भए पनि उसको पति भने अचेल साइको भएको छ अरे। अझैसम्म पनि बच्चा भएको छैन अरे। कान्छी श्रीमतीले पनि छोडिछे। उसले कति पटक भनेकी थिए उसको पतिलाई दुवैजना हस्पिटल जाउँ र देखाउँ भनेर। तर उसले मानेन। उल्टै मुनालाई पो दोष लगाइरह्यो। यो सुनेर यस्तो लाग्यो मान्छेहरूलाई घमण्डले सिध्याउँदो रहेछ। साँच्चीकै घमण्डले निमिट्यान्न पार्दो रहेछ मान्छेहरूलाई।